तपाईको प्रेमी वा प्रेमिकासँग बिछोड भएको पछिल्लो स्थिति एकपटक सम्झिनुस् त। साह्रै मन दुख्छ होइन त। तपाईले महसुस गरेको त्यो पीडा काल्पनिक हुँदै होइन, यो त हाम्रो व्यक्तित्व निर्माण गर्ने एक शक्तिशाली प्रणालीको पाटो हो। यदि हामीले हाम्रो जीवनबाट माया झिकिदियौं भने मेरो विचारमा त्यसको परिणाम त हाम्रो प्रजातिको अन्त्य हुनेछ। कसैसँग बिछोड हुँदा हामीले महसुस गर्ने र प्रेम गुमाउँदाको पीडाले कसरी हाम्रो मस्तिष्कमा परिवर्तन ल्याउँछ भन्ने बुझ्न थालेको केही दशक मात्र भएको छ। यो भिडियोको अन्त्यसम्म हेर्नुहोला, किनभने हामी तपाईलाई प्रेमीसँगको बिछोडबाट तङ्ग्रिने बारे विज्ञान देखाउनेछौँ। हरेक प्राचीन संस्कृतिले हामी कोही विशेष व्यक्तिप्रति कसरी तीव्रतर रूपमा आकर्षित हुन्छौं भन्ने बयान गर्दै आएको छ। हजारौं वर्षसम्म मायाको अध्ययन कवि तथा रुमी र प्लेटो जस्ता दार्शनिकहरूमा सीमित थियो। जुन सन्दर्भमा उनीहरूले प्रेमको अध्ययन गरिरहेका थिए त्यो न्युरोबायोलोजीको अध्ययन थिएन, किनभने त्यस समयमा हामीलाई थाहा पनि थिएन कि भावनाहरू वास्तवमा मस्तिष्कीय गतिविधि हुन्। यदि तपाईँ कुनै कुराबारे सोच्नुहुन्छ र मानिसहरूलाई त्यो बारे कहाँ महसुस गर्नुहुन्छ भनेर सोध्नुहुन्छ भने मानिसहरू आफ्नो शिरतर्फ इसारा गर्छन्, होइन त। 20औं शताब्दीको मध्यसम्म पनि विज्ञानले मायालाई गम्भीर रूपमा लिन थालेको थिएन। 1950 को दशकमा मनोवैज्ञानिकहरूले साना बच्चाहरूको आफ्ना आमा बुवाहरूसँग कसरी अन्तरङ्ग सम्बन्ध विकास गर्छन् त्यही तरिका नै पछि उनीहरू वयस्क भएपछि माया गर्ने ढाँचा बन्न सक्छ भन्ने बारे सम्बन्ध रहेको पत्ता लगाए। तर मानिसहरूले मस्तिष्कमा के हुन्छ भन्ने कुरा वैज्ञानिक रूपमा नहेरेसम्म प्रेमको मस्तिष्कमा हुने प्रभाव बुझ्न सकेनन्। तपाईले यस प्रकारको मस्तिष्कको स्क्यान अरू विज्ञान भिडियोहरूमा वा समाचारमा देख्नु भएको हुन सक्छ। यहाँ हामीले के हेरिरहेका छौं त? यो एमआरआईले रक्त प्रवाह हेरिरहेको छ। स्क्यानरले पत्ता लगाए अनुसार तपाईको रगतमा कम मात्रामा आइरन छ। त्यही हो खासमा पत्ता लागेको। जब मस्तिष्कमा गतिविधि तीव्र हुन्छ त्यसपछि रक्त प्रवाह बढेको देखिन्छ। तपाईले भर्खरै सुनेको डाक्टर ब्राउनले भनेका कुराहरू रोमान्टिक प्रेममा परेका प्रारम्भिक दिनहरूमा रहेका मानिसका मस्तिष्कमाथि अध्ययन गर्ने पहिलो समूहले पत्ता लगाएको कुरा हो। त्यो हनीमुन समयको सुरुवातको कुरा। त्यसपछि उनीहरूले एमआरआई मसिनभित्रका तस्बिर हेर्दै मानिसहरूको मस्तिष्क अध्ययन गरे। एक तस्बिर भर्खरै मायामा परेका व्यक्तिहरूको थियो, अर्को तस्बिर चाहिँ उनीहरू चिरपरिचित भएका तर एक अर्काप्रति प्रेमको भावना तीव्र नभएका व्यक्तिको थियो। हरेक मानिसमा मस्तिष्कको यो भागमा गतिविधि भएको हामीले पायौं। त्यो वास्तवमा रोमान्टिक प्रेमको सुरुवात भइरहेको समय थियो। यसैबाट थाहा भयो कि रोमान्टिक प्रेम एउटा खुसीको महसुस वा भावना मात्र नभएर एउटा तीव्र गतिविधि नै हो रहेछ। रोमान्टिक पार्टनरहरूको फोटो हेर्दा उनीहरूको स्क्यानमा यो भेन्ट्रल टेगमेन्टल भागमा गतिविधि भइरहेको देखियो। VTA मस्तिष्कको पुरस्कार र प्रेरणा दिने प्रणालीको महत्त्वपूर्ण अंश हो। हामीलाई कुनै कुरा पिउन वा खान सम्झाउने पनि यही प्रणाली हो। यसले राम्रो महसुस गराउने डोपामाइन हर्मोन पैदा गर्छ, जसका बारेमा तपाईले सुन्नु नै भएको होला। यसले बाँच्नका लागि चाहिने कुरातर्फ तपाईलाई प्रेरित गर्छ। यो अस्तित्व रक्षा प्रणाली हो। प्रकृतिले हामीलाई सुरक्षा र प्रजननका लागि एक अर्काप्रति लत लागे जस्तो गरी प्रेम बसाउन यस्तो प्रणाली दिएको छ। तपाईँ अर्को व्यक्तिप्रति पूर्ण रूपमा केन्द्रित बन्न पुग्नुहुन्छ। यो तपाईलाई लाग्ने भोक वा तिर्खा जस्तै हो। र उनको अध्ययनमा जस्तै डाक्टर ब्राउन पनि आफ्नो दोस्रो पति भेट भएपछि उनको VTA चम्किएको देखिन्छ। उनले आफ्नो मस्तिष्कको यो स्क्यान लिन र श्रीमानले उनीप्रतिको माया आफ्नो मस्तिष्कमा देखुन् भनेर श्रीमानलाई त्यो वैवाहिक उत्सवमा उपहार दिइन्। र त्यो माया डाक्टर ब्राउनको होस् वा तपाईको या मेरो, त्यसले हाम्रो भावनामाथि मात्र कब्जा गर्दैन, यसले हामीले हाम्रो पहिचानलाई बोध गर्ने तरिका पनि बदल्न सक्छ। जब हामीले हाम्रो बारेमा सोच्छौं वा हामीलाई अरूले कसरी हेर्छन् भन्ने कुरा हेर्छौं, त्यस बेला मेडियल प्रिफ्रन्टल कोर्टेक्स भागको प्रयोग हुन्छ। जब हामी अपरिचित व्यक्तिहरू बारे सोच्छौं, हाम्रो मस्तिष्कले उनीहरू बारे धारणा बनाउन अन्य सामाजिक निर्णयहरूमा भर पर्छ। तर अपरिचित व्यक्ति तपाईको पार्टनर भयो भने त्यो स्थिति परिवर्तन हुन सक्छ। जस्तो कि मानिसहरूले सृजना दयालु छन् भन्छन्, त्यस बेला हाम्रो मस्तिष्कको आफैले आफूबारे धारणा बनाउन प्रयोग
प्रयोग गर्ने अंश चम्किन पुग्छ। पछि उनीहरूका पार्टनरहरूको उस्तै भनाइ पनि देखाइयो। त्यसबेला पनि अरूको बारेमा सोच्ने होइन कि उही अंश नै चम्कियो। त्यसले के देखाउँछ भने मस्तिष्कले हामीले हाम्रो बारेमा सोच्न प्रयोग गर्ने न्यूरल प्याटर्न नै हाम्रो पार्टनरका लागि सोच्नमा पनि प्रयोग गर्छौं। वैज्ञानिकहरूले सन् 2013 को एक अध्ययनमा यो कुरा देखेका हुन्। मानिसहरूलाई उनीहरूका बारेमा अरूको भनाइ देखाइयो। यसको अर्थ हो पार्टनरलाई हामीले हाम्रो जीवनको हिस्साको रूपमा लिएका हुन्छौं। जब तपाईँ कसैसँग नजिकिनुहुन्छ, तपाईँको मस्तिष्कमा आणविक परिवर्तन हुन्छन् र कालान्तरमा त्यही परिवर्तनले सम्बन्धलाई कायम राख्न मद्दत गर्छ। त्यो लामो समय रहिरहने हुन्छ र खासमा तपाईँको जीवनको एक अंश जस्तै बन्न पुग्छ। सामाजिक सम्बन्धका लागि प्रयोग हुने मस्तिष्कका दुईवटा महत्त्वपूर्ण रसायनहरू हुन्छन्। अक्सिटोसिन, जसलाई प्रायजस्तो लभ हर्मोन पनि भनिन्छ, र भेसोप्रेसिन, जसले आत्मीयता, सतर्कता, रक्षात्मक प्रविधि बनाउन मद्दत गर्छ। यी न्यूरोपेप्टाइड्स मिलेर हामी कसरी नजिकिन्छौं भन्ने निश्चित गर्छन्। अक्सिटोसिन यही प्रणालीको भाग हो जसले बच्चा जन्माउन, परिवारसँग आत्मीयता बढाउन, साथीहरूलाई माया गर्न र वरपरका मानिसहरूसँग सम्पर्कमा रहिरहन सहयोग गर्छ र बलियो सामाजिक सम्बन्धहरूले हाम्रो स्वास्थ्यमा गहिरो असर पार्ने अध्ययनहरूले देखाएका छन्। अक्सिटोसिनले सूजन घटाउन सक्छ र कोष वृद्धिमा सघाउँछ। सामान्यतया हाम्रो सामाजिक सम्बन्धहरूले हामीमा उत्पन्न हुने तनाव नियमन गर्न र हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोगी हुन्छन्। एकदम राम्रो सामाजिक सम्बन्धहरू राख्ने गर्नुभएको छ भने त्यसले सम्भवतः तपाईँलाई क्यान्सर र डिप्रेसन जस्ता रोग लाग्दाका अवस्थासँग जुझ्ने क्षमता बढाउन पनि सहयोग गर्छन्। यदि तपाईँ एक्लै हुनुभयो अनि तपाईँका घनिष्ठ सम्बन्धहरू छैनन् भने तपाईँको मृत्यु हुन सक्ने दर बढ्छ, जुन धूमपान र मोटोपनका कारण मृत्यु हुन सक्ने जोखिम जत्तिकै हुन्छ। जब सम्बन्धहरू टुट्छन्, खासमा त्यस बखत के हुन्छ? वैज्ञानिकहरूले मानिसहरूलाई आफ्नो भूतपूर्व प्रेमी प्रेमिकाका तस्बिर हेर्न लगाएर पनि यसमा अध्ययन गरिरहेका छन्। उनीहरू कसैसँग बिछोड हुँदा हाम्रो मस्तिष्कमा कस्तो गतिविधि देखिन्छ भनेर हेर्न चाहन्थे। यो खासमा तपाईँको मस्तिष्कमा हुने साँच्चीकै पीडा हो। यदि मस्तिष्कको कुन चाहिँ भाग चम्किलो बन्न पुग्छ भन्ने हेर्नुभयो भने तपाईँले चर्को पीडा महसुस गरेको बेला मस्तिष्कको जुन भाग सक्रिय हुन पुग्छ त्यही भाग सक्रिय भएको देख्न सक्नुहुन्छ। प्रेमीसँग बिछोड हुँदा मस्तिष्कले शरीरको अस्तित्व रक्षा गर्ने सर्किट सक्रिय बनाउँछ र हामी कुनै खतरा वा पीडा वा दिक्क लागेको बेलामा जस्तै लक्षणप्रति हाम्रो शरीरले प्रतिक्रिया जनाउँछ। यदि तपाईँले पनि सम्बन्ध टुटेको छ भने तपाईँले केही साझा लक्षणहरू पाउनुहुन्छ, जस्तो कि छाती दुख्ने, मुटु ढुकढुक गर्ने, खान मन नलाग्ने, निन्द्रा गडबडी, मन खिन्न हुनु आदि। कुनै चर्को अवस्थामा त तीव्र भावनात्मक तथा शारीरिक तनावका कारण हार्ट फेलरको स्थिति बन्न पुग्छ। डाक्टरहरूले यसलाई ब्रोकन हार्ट सिन्ड्रोम भन्छन् र अत्यन्त दुर्लभ अवस्थामा यो जीवनलाई नै खतरामा पार्ने हुन सक्छ। यदि कसैले आफ्नै पार्टनर गुमायो भने गुमाएको अर्को दिनमा उसलाई हृदयाघात हुने सम्भावना 21 गुणा बढी हुन्छ। त्यसो भए हामी बिछोडको पीडाबाट कसरी बाहिर निस्कन सक्छौं? किनकि मायाले हाम्रो मस्तिष्कको गतिविधिलाई परिवर्तन गरेको हुन्छ। त्यसैले तपाईले आफ्नो पार्टनरसँग रहँदा बनाएको न्यूरल प्याटर्नलाई परिवर्तन गर्न प्रयत्न गर्नुपर्छ। त्यही भएर ब्रेकअप पछि तपाईहरूको साथीहरूले तपाईलाई जे गर्न भन्छन् तिनलाई खासमा वैज्ञानिक कारणले पनि पुष्टि गरेका छन्। सबभन्दा पहिला त्यो पीडा स्वीकार्नुहोस्। प्रेममा अस्वीकृत गरिएका सन्दर्भ भएका गीतहरू प्रशस्त सुन्नुहोस्। फोनबाट सबै तस्बिर निकाल्नुहोस्। फोनमा भएका सबै मेसेज पनि निकाल्नुहोस्। ती मेसेज पटक पटक नपढ्नुहोस्। तपाईले आफूलाई पुनर्निर्माण गर्नुपर्छ र तपाईको ध्यान आकर्षण गर्ने र आफूलाई गर्न मन लागेको कुरा पत्ता लगाउनुहोस्। कोही मानिसहरू व्यायाम गर्छन् भने कोही राम्रो खाना बनाउँछन्, कोही यात्रा गर्छन्। तपाईँ यात्रा गर्न सक्नुहुन्छ भने त्यो निकै राम्रो हो। सम्बन्ध अन्त्य भएपछि त्यसको पीडाबाट निस्किनु भनेको तपाईको मस्तिष्कका लागि कुनै आफन्तको मृत्युबाट भएको पीडाबाट निस्किनु जस्तै हो। यो तपाईका लागि असाध्यै प्रेरणादायी, फलदायी या अर्थपूर्ण व्यक्ति गुमाउनु हो। मलाई असाध्यै मनपर्ने एउटा भनाइ छ, त्यो त मायाका लागि चुकाउनु पर्ने मूल्य हो।
र डाक्टर ब्राउनले त्यो वैज्ञानिक र व्यक्तिगत तवरमा पनि बुझेकी छिन्। उनले मस्तिष्कको स्क्यान उपहार दिएको दोस्रो श्रीमानको मृत्यु सन् 2025 डिसेम्बरमा भएको थियो। मेरो श्रीमानको मृत्यु हुँदा के भइरहेको छ भन्ने बुझेकाले मैले मेरै अंश गुमाएँ भन्ने थाहा थियो र मैले आफैलाई पुनर्जागृत गर्नुपर्छ भन्ने पनि थाहा थियो। त्यसले मलाई निकै सहयोग गर्यो।